हेलो फ्रेंड्स, नमस्ते। रोमान्टिक नलेज यूट्यूब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा राष्ट्रिय वाणिज्य बैंकको प्रिटेस्ट एक्जामको नमुना प्रश्नपत्र भाग 1 लिएर आएको छु। सबै खण्डहरूबाट मिलाएर तयार गरिएको नमुना प्रश्नपत्र कस्तो आउँछ पूरा जानकारीको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, सुरु गर्नुभन्दा पहिला तपाईले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। अब साथीहरूले पाठ्यक्रम हेरिसक्नु भएको छ होला। बैंकिङ व्यवस्थापन, नियम, लेखा, गणित र कम्प्युटरबाट मिलाएर तपाईको 50 वटा प्रश्नहरू सोधिन्छन् प्रिटेस्ट एक्जामिनेसनमा। यी सबै खण्डबाट के कस्ता प्रश्नहरू आउँछन् त ती सबै जानकारीको लागि तपाईले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। नयाँ साथीहरूको लागि त एकदमै महत्त्वपूर्ण मैले सेट बनाएको छु। तपाई नयाँ साथीहरू आउनु भएको छ भने पुरा भिडियो हेर्नु भयो भने तपाईले कुन कुन खण्डबाट कस्तो कस्तो प्रश्नहरू आउँछन्, म्याथमा कस्ता प्रश्नहरू आउँछन्, कम्प्युटरबाट कस्तो प्रश्न आउँछ, त्यो सबै जानकारी तपाई यहाँबाट लिन सक्नुहुनेछ। ओके फ्रेन्ड्स, अब धेरै कुरा नगरिकन सुरु गरौँ। के कस्ता छन् त आजको सेटमा राखिएका प्रश्नहरू, तिनीहरूतर्फ सुरु गरौँ। तपाईको समय हुनेछ 45 मिनेटको समय हुनेछ। विषय हुनेछ बैंकिङ व्यवस्थापन, गणित, सामान्य ज्ञान, कम्प्युटर सबैबाट सोधिने छन् है। ओके, नम्बर 1 मा मैले राखेको छु स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित पहिलो बैंक कुन हो? अप्सनहरू दिएका छन् नेपाल अरब बैंक लिमिटेड, नेपाल बङ्गलादेश बैंक, नेपाल इन्डो स्विस बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक है। स्वदेशी र विदेशी संयुक्त लगानीमा स्थापित पहिलो बैंक कुन हो त? अप्सन ए नेपाल अरब बैंक लिमिटेड। त्यसै अर्को छ 2 नम्बरमा तेजारथ अड्डाको स्थापना कहिले भएको थियो? अप्सनहरू सन् 1866, सन् 1877, सन् 1887, सन् 1897। अप्सन बी यसको राइट आन्सर हुन्छ। अप्सन बी सन् 1877 मा तेजारथ अड्डाको स्थापना भएको थियो। त्यस्तै अर्कोमा रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 14 अनुसार नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिजना हुन्छन् त? सञ्चालक समितिमा कतिजना हुन्छन्? अप्सन दिएको छ 7 जना, 8 जना, 9 जना, 10 जना। यसको आन्सर हुन्छ 7 जना। त्यस्तै अर्को रहेको छ 4 नम्बरमा सार्क मुलुकको 8औं सदस्य राष्ट्र कुन हो त? अप्सनहरू दिएका छन् भुटान, नेपाल, मालदिभ्स, अफगानिस्तान। यसको आन्सर हुन्छ अफगानिस्तान। त्यस्तै अर्को रहेको छ आइपिओ को पूरा रूप के हो? अप्सनहरू दिएका छन् इन्फर्मेसन पब्लिक अफरिङ, इनिसियल पब्लिक अफरिङ, इन्स्टिट्युसनल पब्लिक अफरिङ, नन अफ दि एबभ। यसको सही आन्सर हुन्छ इनिसियल पब्लिक अफरिङ, अप्सन बी है। त्यस्तै अर्को रहेको छ विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ? अप्सनहरू हेर्नुहोस् त यहाँ। क नम्बरमा जनवरी 1, डिसेम्बर 10, डिसेम्बर 25, डिसेम्बर 12। यसको राइट आन्सर हुन्छ अप्सन ख डिसेम्बर 10 मा। त्यस्तै अर्कोमा रहेको छ नेपालमा सर्वप्रथम कसको पालामा मोहर जारी भएको थियो? अप्सनहरूमा सिद्धि नरसिंह मल्ल, महेन्द्र मल्ल, जगत ज्योति मल्ल, रणबहादुर शाह। यसको आन्सर हुन्छ अप्सन ख महेन्द्र मल्ल। अर्कोमा रहेको छ मिस नेपाल 2020 को विजेता को हुन्? अप्सनहरूमा श्रृङ्खला खतिवडा, नम्रता श्रेष्ठ, निकिता चण्डक, अनुष्का श्रेष्ठ। यसको आन्सर हुन्छ अप्सन ख नम्रता श्रेष्ठ। त्यस्तै अर्को रहेको छ मनी ट्रान्सफर कार्यमा प्रयोग हुने SWIFT स्विफ्टको पूरा रूप के हो? तपाई अप्सनहरू हेर्न सक्नुहुनेछ। सोसाइटी फर वर्ल्ड वाइड इन्टरनेसनल फाइनेन्सियल ट्रान्जेक्सन। अप्सन बी मा सोसाइटी फर वर्ल्ड इन्टरब्याङ्क फन्ड ट्रान्सफर। अप्सन सी मा सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन। अप्सन डी मा नन अफ दि एबभ भनेर आउँछ। यसको आन्सर हुन्छ हाम्रो स्विफ्टको पूरा रूप भनेको सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसन हो। त्यस्तै अर्को रहेको छ BAFIA 2073 अर्थात् BAFIA भनेको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन एक्ट, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार तल्लो तहको वित्तीय संस्था माथिल्लो तहमा अपग्रेड हुन विगतमा कति वर्षदेखि लगातार नाफामा हुनुपर्छ? अप्सनहरूमा 4 वर्ष, 5 वर्ष, 7 वर्ष र 10 वर्ष। यसको आन्सर हुन्छ 5 वर्षसम्म लगातार नाफामा हुनुपर्छ, तब मात्र अपग्रेड हुन पाउँछ भनिएको छ। त्यस्तै अर्कोमा रहेको छ नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग कुन मन्त्रालय मार्फत सम्पर्क गर्नुपर्छ त? अप्सनहरूमा अर्थ मन्त्रालय, गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, कुनै पनि होइन। यसको आन्सर हुन्छ अप्सन क अर्थ मन्त्रालय। त्यस्तै 12 नम्बरमा रहेको छ हाल नेपालको धेरै शाखा भएको वाणिज्य बैंक कुन हो? अप्सन ए मा राष्ट्रिय वाणिज्य बैंक, अप्सन ख मा नेपाल बैंक लिमिटेड,
ग नम्बरमा कृषि विकास बैंक र घमा एनआइसी एसिया बैंक। सबभन्दा धेरै शाखा भएको वाणिज्य बैंक कुन हो त? एनआइसी एसिया बैंक हो। त्यस्तै अर्कोमा रहेको छ 13 नम्बरमा एउटा बैंकको सिइओ अर्को बैंकमा जाँदा कम्तीमा 6 महिनाको अन्तर रहनुपर्ने व्यवस्था छ। यो समयलाई के भनिन्छ? अप्सन ई मा ग्याप पिरियड, अप्सन बी मा कुलिङ पिरियड, अप्सन सी मा रिफ्रेसमेन्ट पिरियड, डी नम्बरमा होलिडे पिरियड। यसको आन्सर हुन्छ कुलिङ पिरियड। त्यस्तै 14 नम्बरमा रहेको छ मल्लकालमा चौतारा भनेर कसलाई बुझिन्थ्यो? अप्सन ए मा मन्त्री, प्रधानमन्त्री, नगर प्रमुख, प्रधान सेनापति। आन्सर हुन्छ प्रधानमन्त्री। त्यस्तै 15 मा रहेको छ सुगौली सन्धि कहिले भएको थियो? अप्सनहरू हेर्नुहोस् त। क नम्बरमा सन् 1816 मार्च 3, सन् 1618 मार्च 3, सन् 1618 जुन 3, सन् 1616 जुन 3। यसको आन्सर हुन्छ 1816 मार्च 3 मा। अर्कोमा रहेको छ नेपाल सरकारले आर्थिक वर्ष 2078-79 को लागि कति बजेट तोकेको छ भनेको छ। अप्सनहरू दिएका छन्। यसको आन्सर हुन्छ 16 खर्ब 47 अर्ब 57 करोड। त्यस्तै अर्को रहेको छ विश्व व्यापार संगठनको मुख्य कार्यालय कहाँ छ अर्थात् मुख्यालय कहाँ छ भनेको छ। अप्सनहरूमा जेनेभा, स्विजरल्यान्डको जेनेभा, अमेरिका न्युयोर्क, टोकियो जापान टोकियो, वाशिङटन डिसी। टाइपिङ मिस्टेक भएको छ, वाशिङटन डिसी। यसको आन्सर हुन्छ जेनेभा, स्विजरल्यान्डको जेनेभामा विश्व व्यापार संगठनको मुख्यालय रहेको छ। त्यस्तै अर्को छ आइसिसी क्रिकेट विश्वकप 2019 को उपाधि कसले जितेको थियो? अप्सनहरूमा इङ्ल्यान्ड, न्युजिल्यान्ड, अस्ट्रेलिया, इन्डिया। यसको आन्सर हुन्छ इङ्ल्यान्ड। अर्कोमा रहेको छ वास्ता तयार पार्नुको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? दिएका कुराहरू हेर्नुहोस् त। नाफा नोक्सान तयार पार्नु, अङ्कगणितीय शुद्धताको परीक्षण गर्नु, आर्थिक अवस्थाबारे थाहा पाउनु, उत्पादन लागत तयार पार्नु। वास्ताको मुख्य उद्देश्य के हो त? नाफा नोक्सान तयार पार्नु होइन, त्यो पिएल एकाउन्टको उद्देश्य हो। अङ्कगणितीय शुद्धताको परीक्षण गर्नु त्यो पनि होइन। वास्ताको प्रमुख उद्देश्य भनेको आर्थिक अवस्थाको बारेमा थाहा पाउनु हो है। यसको आन्सर अप्सन ग हुन्छ। त्यस्तै अर्को 20 नम्बरमा रहेको छ वास्ताको सम्पत्ति पक्षमा निम्न मध्ये कुन चाहिँ खातालाई समावेश गरिँदैन? दिएका अप्सनहरूमा ख्याति भनेको गुडविल ब्यालेन्स सिटमा जान्छ, इन्भेस्टमेन्ट लगानी ब्यालेन्स सिटमा जान्छ, चालु सम्पत्ति करेन्ट एसेट्सहरू ब्यालेन्स सिटमा जान्छन् र जगेडा कोष भनेको चाहिँ जनरल रिजर्भहरू ब्यालेन्स सिटमा जाँदैन। त्यस्तै अर्को छ 21 नम्बरमा सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्छ? अप्सनहरूमा महालेखा परीक्षक, कोले निका भनेको कोष तथा लेखा नियन्त्रण कार्यालय, सार्वजनिक लेखा समितिले र अर्को छ अर्थ मन्त्रालयले। यसको आन्सर हुन्छ हाम्रो महालेखा परीक्षकले। त्यस्तै 22औं नम्बरमा रहेको छ दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो त? मितव्ययिता, सरलता, पारदर्शिता, डेबिट क्रेडिट बराबर हुनु। दोहोरो लेखा प्रणालीको आधारभूत सिद्धान्त के हो भनेपछि जहिले पनि डेबिट र क्रेडिट बराबर हुन्छन् भन्ने सिद्धान्त नै दोहोरो लेखा प्रणालीको सिद्धान्त हो है। त्यसकारण यसको आन्सर हुन्छ हाम्रो डेबिट बराबर क्रेडिट, अप्सन घ। अर्को रहेको छ 23 नम्बरमा तलका मध्ये कुन दोहोरो लेखा प्रणालीको उद्देश्यभित्र पर्दैन भनेको छ। दिएका कुराहरू हेर्नुहोस् त। मौद्रिक मूल्यमा कारोबारको पूर्ण अभिलेख राख्नु, अर्को छ व्यवसायको लागत घटाउनु, अङ्कगणितीय शुद्धताको परीक्षण गर्नु, आर्थिक सूचना सम्प्रेषण गर्नु भन्छ। दोहोरो लेखा प्रणालीले व्यवसायको लागतलाई घटाउँदैन है। व्यवसायको लागत घटाउने भनेको त व्यवस्थापनले हो नि त। विभिन्न रुल एन्ड रेगुलेसनहरू निर्माण गरेर चाहिँ व्यवसायको लागतलाई घटाउन सक्छ बिजनेसले, व्यवस्थापनले भनौँ न। दोहोरो लेखा प्रणालीको उद्देश्य भनेको त मौद्रिक मूल्यमा कारोबार गर्नु हो, अङ्कगणितीय शुद्धताको जाँच गर्नु हो, आर्थिक सूचना सम्प्रेषण गर्नु हो। तसर्थ यसको आन्सर के भयो त? व्यवसायको लागत घटाउनु चाहिँ दोहोरो लेखा प्रणालीको उद्देश्यभित्र पर्दैन। त्यस्तै अर्को रहेको छ 24 नम्बरमा सन्तुलन परीक्षण कुन लेखा प्रक्रिया अन्तर्गत पर्छ त? अप्सनहरूमा कारोबारको मापन, कारोबारको वर्गीकरण, कारोबारको सारांश, कारोबारको व्याख्या। सन्तुलन परीक्षण कारोबारको सारांश प्रक्रिया हो। त्यस्तै अर्को छ 25 नम्बरमा आधुनिक लेखाशास्त्रका जन्मदाता लुका डी प्यासियोलीले लेखेको पुस्तक कुन हो भनेको छ। साथीहरू तपाईको तयारी के कस्तो रहेको छ त? यसको आन्सर तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। एकदमै सरल प्रश्न रहेको छ। आधुनिक लेखाशास्त्रका जन्मदाता लुका डी प्यासियोलीले लेखेको पुस्तक कुन हो त? अप्सनहरूमा रहेको छ इङ्ग्लिस सिस्टम अफ बुक किपिङ, डबल एन्ट्री बुक किपिङ सिस्टम, आर्ट एन्ड साइन्स अफ बुक किपिङ, नन अफ दि एबभ। आन्सर तपाईँ कमेन्ट गर्नु होला र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँ कमेन्ट गर्नु होला। त्यस्तै अर्को रहेको छ तलका मध्ये कुन मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित होइन? कर्मचारी भर्ना नीति, अप्सन ख मा तालिम तथा विकास, रणनीतिक जनशक्ति योजना, रणनीतिक समावेशीकरण भन्छ।
मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित सबै 3टा कुराहरू कर्मचारी भण्डार नीति पनि छ, तालिम तथा विकास कार्य पनि छ, रणनीति जनशक्ति योजना पनि छ। तर रणनीतिक समावेशीकरण भनेको मानव स्रोत व्यवस्थापनसँग सम्बन्धित छैन। अर्को छ 27 नम्बरमा गुण चक्र कुन देशबाट सुरुवात भएको हो? गुण चक्र अर्थात् क्वालिटी सर्कल पनि भन्छौँ हामी यसलाई। क्वालिटी सर्कल कुन देशबाट सुरुवात भएको हो त? अप्सनहरुमा जर्मनी, बेलायत, जापान, अमेरिका। यसको आन्सर हुन्छ जापानबाट। त्यस्तै अर्को रहेको छ तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो त भन्छ। दिएका अप्सनहरु उत्तरदायित्वको बोध, न्यायिक खुबी, मनोवैज्ञानिक ज्ञान, माथिका सबै। दिएका सबै अप्सनहरु सही छन्, माथिका सबै चाहिँ व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण अन्तर्गत पर्छन्। त्यस्तै अर्को रहेको छ चल्ती र चल खाताको कारोबार नगर्ने ख र ग वर्गको वित्तीय संस्थाको एसएलआर कति हुनुपर्छ? अप्सनहरु 4%, 5%, 6%, 7%। आन्सर हुन्छ अप्सन ग 6%। अर्को रहेको छ विद्युतीय सौर्य साधनमा मूल्यको कति प्रतिशतसम्म कर्जा प्रवाह गर्न सकिन्छ? अप्सनहरुमा 50%, 60%, 70 र 80। यसको आन्सर हुन्छ 80%। त्यस्तै अर्को रहेको छ आईसीसीएपी को पूरा रूप के हो भन्छ। आन्सरमा इन्टरनल क्यापिटल एक्जिक्युसी एसेसमेन्ट प्रोसेस हुन्छ। त्यस्तै अर्को रहेको छ 32 नम्बरमा गणितबाट रहेका प्रश्नहरू रहेका छन्। गणितमा भन्ने तपाईको एक नियमबाट, नाफा नोक्सानबाट, साधारण ब्याजबाट प्रश्नहरू राखेका हुन्छन्। तपाई यी प्रश्नहरू समाधान गर्नुहोला। आन्सर ठिक छ कि छैन कमेन्ट गर्नुहोला। राम, हरि र कृष्णले कुनै काम क्रमशः 20, 30 र 60 दिनमा गर्न सक्छ। ती सबैजना मिलेर गरेमा सो काम कति दिनमा सक्छन् भनेको छ। तपाईले चाहिँ मल्टिपल चोइस प्रश्नहरू आउने भएकाले तपाईले धेरै ठुलो रफ गर्न पाउनुहुन्न। तपाईले चाहिँ सर्टकट ट्रिकमा चाहिँ आन्सर निकाल्नु पर्ने हुन्छ। अप्सनहरू दिएका छन् 6 दिन, 7 दिन, 10 दिन र 12 दिन। यसको आन्सर 10 दिन हुन्छ। साथीहरु तपाई पनि सोलुसन गर्नुहोला र आन्सर ठिक छ कि छैन कमेन्ट गर्नुहोला। अर्को रहेको छ 16 लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ भनेको छ। अप्सनहरुमा 15%, 20%, 25%, 30%। यसको आन्सर 25% हुन्छ। त्यस्तै अर्को रहेको छ एउटा ब्यागमा 20 वटा अण्डा रहेछन्, जसमध्ये 75% वटा 75% फुटे छन् है भने कतिवटा अण्डा सही छन् भन्छ। प्रश्न राम्रोसँग बुझ्नु होला। एउटा ब्यागमा 20 वटा अण्डा रहेछन्, जसमध्ये 75% फुटे छन् भने कतिवटा अण्डा सही छन् त भन्छ। 20 को 75% भनेको 15 वटा अण्डा फुटे छन्। बाँकी कति अण्डा सही छन् त? 5 वटा अण्डा मात्रै सही छन्। त्यस्तै अर्को छ 35 नम्बरमा रु 200 को 2 वर्षका लागि प्रति रुपैयाँ प्रति महिना 2 पैसाको दरले ब्याज पत्ता लगाउनुहोस् भनेको छ। अप्सनहरू दिएका छन्। यसको आन्सर हुन्छ अप्सन क 96। त्यस्तै अर्को छ 27 का पावरमा x = 3 का पावरमा x + 4 मा x को भ्यालु कति हुन्छ भनेर रहेको छ है। यसको आन्सर हुन्छ अप्सन ग 2 हुन्छ। तपाई सोलुसन गरेर कमेन्ट गर्नुहोला। त्यस्तै 37 नम्बरमा रहेको छ यदि x / y को मान 60 र z / y को मान 60 हुन्छ भने x / y + z / y को भ्यालु कति हुन्छ है। अप्सनहरू दिएका छन्। यसको आन्सर हुन्छ अप्सन ख 61 हुन्छ। तपाई क्याल्कुलेसन गर्नुहोला। अर्कोमा रहेको छ 4 वटा गाई वा 3 वटा गोरुले कुनै चौरको घाँस खान 12 दिनमा खाइसक्छन्। 8 वटा गाई र 3 वटा गोरु मिलेर सोही चौरको घाँस कति दिनमा खाइसक्छन् भनेको छ। अप्सनहरू दिएका छन्। आन्सर तपाईको अप्सन ग 4 दिनमा खाइसक्छन्। त्यस्तै अर्को रहेको छ एउटा कम्प्युटर रु 30,000 मा किनेर 28,500 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। 5% नोक्सान हुन्छ। त्यस्तै अर्को छ भिन्न 7/10 लाई डेसिमलमा रूपान्तरण गर्दा तलका मध्ये कुन ठेक हुन्छ? दिएकाहरु मध्ये 7/10 भनेको तपाईको 0.7 हुन्छ। त्यस्तै अर्को रहेको छ धोबी खोलाको पौराणिक नाम के हो त? शीतप्रभा, कर्मनाशा, रुद्रमती, अनुमति। यसको आन्सर हुन्छ अप्सन ग रुद्रमती। अर्को छ हर्फन खोला र मर्सी खोला मिसिएर बनेको ताल कुन हो त? आन्सरमा फेवाताल। त्यस्तै अर्को रहेको छ हिमाली प्रदेशमा नेपालका कतिवटा जिल्ला पर्दछन् त? 21 वटा जिल्ला पर्दछन्। त्यस्तै अर्को रहेको छ नीलगढ गाड कुन नदीमा गएर मिसिन्छ त? अप्सनहरुमा सेती नदी, कर्णाली नदी, महाकाली नदी, मेची नदी। यसको आन्सर हुन्छ महाकाली नदीमा मिसिन्छ। त्यस्तै अर्को रहेको छ ट्रान्जिस्टर्स वर युज्ड इन ... जेनेरेसन कम्प्युटर। अप्सनहरुमा फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन, थर्ड एन्ड फोर्थ। यसको आन्सर हुन्छ हाम्रो सेकेन्ड जेनेरेसनमा।
अर्कोमा रहेको छ 1000 किलोबाइट रिप्रेजेन्ट अ डट डट अप्सन नम्बरमा मेगाबाइट गिगाबाइट बाइट टेराबाइट 1000 किलोबाइट भनेको 1 मेगाबाइट हो हामी यसलाई एमबी पनि भन्छौँ मेगाबाइट त्यस्तै अर्कोमा रहेको छ व्हिच अफ दि फलोइङ आर कम्पोनेन्ट अफ सेन्ट्रल प्रोसेसिङ युनिट सीपीयू को कम्पोनेन्टहरु कुन कुन हुन् भनेर राखेको छ अरिथमेटिक लजिक युनिट माउस अप्सन बी मा अरिथमेटिक लजिक युनिट कन्ट्रोल युनिट अरिथमेटिक लजिक युनिट इन्टिग्रेटेड सर्किट अर्को छ कन्ट्रोल युनिट मोनिटर यसको आन्सर हुन्छ हाम्रो अरिथमेटिक लजिक युनिट कन्ट्रोल युनिट त्यस्तै अर्को रहेको छ डब्ल्युडब्ल्युडब्ल्यु स्ट्यान्ड फर अप्सनहरु दिएका छन् यसको आन्सर हुन्छ वर्ल्ड वाइड वेब र अर्कोमा रहेको छ द नेम अफ युजर असाइन टु अ डकुमेन्ट इज कल्ड डट डट आन्सर हुन्छ फाइल नेम र त्यस्तै अर्को अन्तिम प्रश्न रहेको छ कम्प्युटर इज अ एग्रिगेट अफ डट डट कम्प्युटर के को समग्र रूप हो त हार्डवेयर एन्ड सफ्टवेयर नन अफ द अबभ कम्प्युटर भनेको हार्डवेयर एन्ड सफ्टवेयरको एग्रिगेट रूप नै के हो कम्प्युटर हो यसरी साथीहरु राष्ट्रिय वाणिज्य बैंकको प्री टेस्ट एक्जामको नमुना सेट 1 मा हामीले विविध प्रकारका प्रश्नहरु यहाँ समावेश गरेर एउटा नमुना प्रश्नपत्र तयार गर्यौं र यहाँलाई शेयर गर्यौं साथीहरुको भन्नाले तपाईको नयाँ साथीहरुलाई त एकदमै महत्त्वपूर्ण हुन्छन् र यस्तै प्रश्नहरु यस्तै नमुना सेटहरु आगामी दिनमा पनि ल्याउने नै छु त्यसको लागि तपाईले यो च्यानल सब्स्क्राइब गर्नुपर्ने हुन्छ ताकि नयाँ अपलोडेड भिडियोहरु सबभन्दा पहिले तपाई अध्ययन गर्न सक्नुहुन्छ त्यसको लागि यो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला साथै साथीहरु भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गर्नु होला र साथै तपाई शेयर पनि गर्नु होला साथीहरुलाई ओके फ्रेन्ड्स आजलाई यति गरौँ यस्तै भिडियोहरु यस्तै नमुना प्रश्नपत्रहरु आगामी दिनमा पनि ल्याउँदै गर्नेछौं अहिले यति गर्छौं धन्यवाद